हालै शिलङको एकजना ब्लगर रजत तामाङले विशेष एउटा जातिप्रति आपत्तिजनक टिप्पणी गरेको विषय चर्चा चुलिएको छ। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. हालै शिलङको एकजना ब्लगर रजत तामाङले विशेष एउटा जातिप्रति आपत्तिजनक टिप्पणी गरेको विषय चर्चा चुलिएको छ। समस्त जनजाति समूहद्वारा प्रतिवाद गरिन थालिएको छ। जनजातिलाई होच्याउने अनि महिलाप्रति पनि आपत्तिजनक टिप्पणी गरेको भन्दै कामी विकास बोर्डका भाइस चेयरम्यान यकिन लामिछानेले रजत तामाङले यथाशीघ्र माफी माग्नुपर्ने माग राखेका छन्। यसरी नै भारतीय कामी युनियन परिषदका उपाध्यक्ष टिकाराम गजमेरले रजत तामाङले जातिप्रति नै अपमान गरेको हुनाले उनलाई कानुनी कारवाही गरिनुपर्ने माग राखेका छन्। पत्रकार सम्मेलनमा भारतीय कामी युनियन परिषदका राज्य समितिका महासचिव सञ्जय विश्वकर्मा, जिल्ला उपसभापति अनिल लोहर, जिल्ला उपाध्यक्ष टिकाराम गजमेर लगायत अन्यको उपस्थिति रहेको थियो। नमस्कार सबैजनालाई। आज जति यो मिडियाहरू आउनुभएको छ तपाईँहरूलाई पनि स्वागत छ। आज एउटा विषय, यो जातीय भेदभावको विषय लिएर जुन चाहिँ अब एउटा चर्चा चलिरहेको छ, यो रजत सर तामाङ शिलङको भाइले जुन चाहिँ अहिले एउटा इस्यु निकाल्यो, उसले यो समग्र हाम्रो जात गोष्ठीलाई, यो अनुसूचित जातिलाई एकदम नै ह्युमिलेट गरेर जति बोलेको छ र उसले बोलेको शब्दहरू जति हामीले सुन्ने लायकको छैन, चेलीबेटीको छेउमा हामी सुन्न सक्दैनौँ, र उसले एउटा समुदायमाथि यसरी अभद्र व्यवहारहरू गरेर र हाम्रो जातिलाई चाहिँ निचा देखाउने चेष्टा जुन चाहिँ गर्दैछ, यो चाहिँ अहिले आज यसमा हाम्रो विश्वकर्म युथ एसोसिएसन कामी विकास बोर्डका भाइस चेयरम्यानको अगुवाईमा यो सब आजको प्रोग्राम हुँदैछ र यसमा म भारतीय कामी उन्नयन परिषदको भाइस प्रेसिडेन्ट र हाम्रो सहसचिव पोतेल भाइ हुनुहुन्छ, त्यहाँदेखि अलगडा विश्वकर्म समाजबाट पनि विपल रसाइली लगायत अनिल लोहार, हामी सबै र विभिन्न क्षेत्रबाट बङडुङ्रा विश्वकर्म समाजबाट पनि हाम्रो भाइहरू यहाँ उपस्थित रहनुभएको छ र यो कुरोलाई चाहिँ हामी एकदम नै घोर भर्सना गर्छौँ र त्यो भाइलाई चाहिँ जसरी हुन्छ प्रशासनले झट्टै अब पक्राउ गरेर हुन्छ या के पाराले हुन्छ, उसलाई कानुनी कारवाही चाहिँ भएको हुनुपर्छ र उसले रात दिन अब रिपिट त्यही कुराहरू दोहोऱ्याएर, जुन चाहिँ उसको पर्सनल थियो भने पर्सनल उसँग एकजना कोही गर, तर उसले त पुरा अनुसूचित जातिलाई नै होच्याएर कामी दमाई सार्कीहरू यस्तो उस्तो भनेर जुन चाहिँ भनेको छ, यसको चाहिँ एकदम नै हामी फोहोर भर्सना गर्दै उसलाई चाहिँ कडाभन्दा कडा सजाय चाहिँ हुनुपर्छ भन्ने माग गर्छौँ। धन्यवाद। जुन चाहिँ हिजो दुई दिन अगाडि दुःखदायक घटना, एउटा रजत तामाङ भन्ने एउटा सानो भाइले जुन चाहिँ हाम्रो कम्युनिटीमाथि यो जुन चाहिँ हिसाबले हामीलाई उनीहरूले एउटा नराम्रो एउटा अभद्र अशब्द गरेर हामीलाई एउटा निच्च देखाउने गर्यो कामी हाम्रो दमै कम्युनिटीलाई, र यसमा एकदम हामी फोहोर विरोध गर्छौँ अनि भर्सना पनि गर्छौँ। यो भाइको हामीले हिजो हामीले सम्झेको थियौँ, अस्ति गर्दाखेरि भोलिपल्ट केही न केही यो भाइले अलिकति माफी माग्छ भने फेरि उहाँको हिजो पनि एउटा भिडियो पोस्ट भएको छ, त्यसमा उहाँले सिधा भन्नुभएको छ। पहिलाको तपाईँलाई म बताइदिन्छु, योभन्दा फर्स्टमा उहाँले एउटा कसै प्रणेश या प्रयास के नाम हुनसक्छ के विश्वले एउटा कमेन्ट गर्यो उहाँलाई, यो उनीहरू एउटा सोसियल मिडिया फिगरमा भएको भाइलाई त जसले कमेन्ट गर्नु पनि मिल्छ नि, हो कि राम्रो भनेर कमेन्ट गर्दैछ कि नराम्रो भनेर कमेन्ट, त्यो चाहिँ देखाएन तर उसले खाते भनेर चाहिँ एउटा चाहिँ त्यो हामीले सुन्नुमा आयो है। त्यसमा चाहिँ उसले चाहिँ कामी ए दमै ए यो ए त्यो भन्ने, तर उसले फेरि हिजोको भिडियोमा
फेरि आमा बाउलाई पनि यति साह्रो मतलब लेडिजलाई गाली गरेको छ, जहाँ तपाईँहरू आज यो युट्युबको संसार इन्टरनेटको संसारमा यो सुन्नु नसक्ने चिजहरू उहाँले गरेको छ। र हिजो पनि उहाँको भिडियोमा उहाँले माफी एकदम नमाग्ने, किन नमाग्ने भन्दाखेरि उसको आमा बाउको शिर ढल्छ अरे, उसको लागि माफी नमाग्ने, र जो जसले कम्प्लेनेन्टहरू गरेको छ म बरु माफी माग्नु भन्दा म सुसाइड गर्छु भन्ने पनि हिजो एउटा उसको छ हो कि। अनि यति साह्रो हिम्मत हाम्रो सेड्युल कास्टमाथि, यति साह्रो उनीहरूको अब मतलब जे भन्दा पनि हुन्छ भन्ने भयो क्या। अन्त त्यो भाइले भन्दै थियो कामीलाई कामी भन्दै, हामी तामाङ हो तामाङ भन्दा हुन्छ अरे, सुब्बालाई सुब्बा भन्नु हुन्छ, कामीलाई कामी भन्नु पनि मिल्छ, त भन्ने तरिका हुनुपर्छ नि हो कि। मुख छाडेर के भन्दैछ, अब हामी त यो मिडियामा मुख छाड्नु सक्दिनँ, तर तपाईँहरूले उसको हाम्रो एउटा सिडी बनाइदिएको छु, हामीले आज साइबर क्राइमलाई पनि दिइसकेको छु, बेलुकामा हामीलाई 6 बजी आइसी सरले पर्सनल्ली बोलाउनु पनि भएको छ, अनि डिस्ट्रिक्ट म्याजिस्ट्रेट कालिम्पोङलाई पनि हामीले अहिले जान्दैछौँ, उहाँलाई पनि एउटा यो ज्ञापन हामी चढाउनेछौँ है। र यसै गरी हामी सबै समस्त यो तराई डुवर्स विश्वभरि बस्ने विश्वकर्म अनि सेड्युल कास्ट जातिले नै उसको च्यानल यो रजत तामाङ यो फेसबुकमा आउने जुन चाहिँ उसले यो लाइभ गर्छ, यसबाट चाहिँ एकदमै उसको च्यानललाई रेस्ट्रिक्ट गर्ने, एकदमै उसको च्यानललाई कन्डेम गर्ने भन्ने एउटा तपाईँहरू समक्षमा हामी यो पनि भन्न चाहन्छौँ। किनभने उसको फलोवर्स छ तपाईँको 2,32,000 जस्तो एउटा फलोवर्स भएको एउटा च्यानलले हामीलाई त्यो भन्दाखेरि त देश विदेशबाट हेर्ने मान्छेले मुनिबाट कमेन्ट पनि गर्दै थियो, मान्छेले नाइस भन्दै थियो, के बुझेर नाइस भनेको मलाई थाहा छैन, राम्रो भन्नुभयो भन्दै थियो, के बुनेर राम्रो भन्नुभयो भनेर थाहा छैन, फेरि भन्दै पनि थियो सानोबडे भाइले खेल्छस् भने आइज ओपन च्यालेन्ज गर्छु भन्ने। अब कसलाई कसरी च्यालेन्ज गरेको यो कुरामा हामी खण्डन गर्न चाहन्छौँ, यही चाहन्छौँ। यो भाइले हिजो त एउटा दुःख प्रकट पनि गर्दै थियो, मैले 5 वर्ष दुःख गरेर बनाएको च्यानल हो, यो 5 वर्ष दुःख गरेर च्यानल बनाएको, कसैको आँखा लाग्यो मलाई, मैले पैसा कमाउनु पाउँदिनँ, पैसा कमाउनु भाइ कसैको मतलब रोकटोक छैन, कमाउनुहोस् गाउनुहोस्, तपाईँहरू सुपर स्टार मात्रै होइन सुपरस्टार हुनुसक्छ सघाउँछ, तर अब यो खालके एउटा कुनै जनजातिलाई एउटा कुनै अनुसूचित जातिलाई एउटा डिस्क्रिमिनेट जुन चाहिँ हिसाबले अब हो मलाई ओ कामी भाइ भन्दा अर्को चिज हो कामी माइला भन्नु सक्छन्, गाउँमा छ नि कामी साइला छ कामी माइला छ कान्छा कामी छ भन्नु सक्छ, तर जुन चाहिँ हिसाबले सम्बोधन गर्दैछ मुख छारेर स्ल्याङ आमाको गाली बहिनीको गाली हामीले सबै कम्प्लेन गरेको छु, कानुनले पनि हामीलाई थाहा छ यो भाइ सिलङको रहेछ, कानुन देशको कानुन सबैलाई एउटा बराबर नै हो, हामीले कानुन पक्षबाट पनि यही अपिल गर्न चाहन्छौँ, यो भाइलाई झट्टभन्दा झट्ट यो च्यानललाई रद्द गरेर झट्टभन्दा झट्ट यो भाइलाई पक्रिनु पनि पर्छ। हेर्नुहोस् हामी सबैलाई यहाँबाट रिक्वेस्ट पनि गर्छौँ, पहिला सुरु यो कामी दमाई सार्कीलाई मात्रै होइन ओभरअल भ्युवर्सलाई उहाँको गीतलाई सपोर्ट गरिदिने, यहीँबाट पनि हामी भन्छौँ गीतलाई उसको कलालाई उसले राम्रो बजाउँदा पनि रहेछ, यो ऊ नराम्रै मात्रै छ भनेको बजाउ त्यसलाई सपोर्ट गरिदिने, उसको नराम्रो नेगेटिभ मुख छाडेको यो नाना भाती बोलेकोमा सपोर्ट पनि नगरी, किन भन्दा आउने भावी पिँढीले आज कसौटी र कुमकुम भन्ने हेर्दैन, अहिलेको युट्युब र यो भ्लगिङमै हेर्छ, अन्त उसको के शिक्षा के पाउँछ त्यो नानीले, 5 वर्षको नानीदेखिको लिएर 80 वर्षसम्म सिनियर सिटिजनसम्म आज युट्युब र फेसबुक हेर्छ, उहाँहरूको अगाडि कसरी शरमसार भएर परिवारले कसरी हेर्छ लु भन्नुहोस् त, र पनि जति पनि छ हेर्नुहोस् युट्युबबाट सुझाउ यस्तो छ हाम्रोबाट युट्युब जसले बनायो युट्युब कम्पनी जसको छ हामीले क्षेत्रमा हेर्नु पर्दाखेरि राम्रो चिज पनि छ, राम्रो खोज्नुहोस् त्यहाँ राम्रो पनि पाउँछ, नराम्रो खोज्दा नराम्रो पनि पाउँदो रहेछ, र सिक्ने कुराहरू जस्तै आज मेरो छोरीले उहाँको छोराले उहाँको छोरी के सिक्नु छ भने युट्युबमा खाना पकाउनु मान्छेले सिक्छ त युट्युबमा, हाम्रै मान्छेले कालिम्पोङमा कति युट्युबर्स छ, कसैले डाँडा देखाउँछ कसैले हिमाल देखाउँछ कसैले लुकेको कला देखाउँछ कसैले खुकुरी बनाएको देखाउँछ, कोही यहाँतिर त हामीले देखेको छैन, तर यही भाइकोमा मात्रै तपाईँहरूलाई पनि भन्छु र आउनेवाला भ्युवर्सहरूलाई पनि बरु त्यो भाइको रजतको भ्युवर्स बढोस्, मलाई त्यो भन्नु के छ त एकपल्ट गएर चाहिँ हेर्नुहोस् के चाहिँ बोल्दो रहेछ के बोलेको छ पास्ट हिस्ट्री के रहेछ र यो भाइले आउनेवाला दिनमा के गर्नु सक्ने रहेछ एउटा अनुमान लगाउनुहोस् न, एटलिस्ट हेर्नुहोस् एउटा हाम्रो परिवारमा हाम्रो समाजमा लागेको दाग हो उसले माग्नै पर्छ, उसलाई हामीले तपाईँले यहाँबाट गरेको चिज कुनै के गर्दिनँ भने उसले माग्नै पर्छ, अब उसले इफ माग्दैन भने हेर्नुहोस् कानुन छ, ऊ जुन चाहिँ लेभल छ उसले भन्दै थियो हाम्रो पनि सपोर्टर छ हाम्रो पनि कुनै के छ, भाइ हेर सपोर्टर नसपोर्टरको अर्को कुरा, अब हामी ग्राउन्डमा छौ तिमी पनि फिल्डमा हो, त्यो सपोर्ट के रहेछ
तिमी पहिला सुरु भाइलाई डिसिप्लिन क्लास लिनुपर्ने रहेछ भन्दै थियो उहाँको बाबु। हिजो म त आर्मी ब्याकग्राउन्डबाट आएको मान्छेको डिसिप्लिन यो हो, पहिला च्यानलभन्दा पहिला चाहिँ भाइले डिसिप्लिन क्लास सिक्नुपर्छ। डिसिप्लिन के बोल्दा सही हो र के बोल्दा गलत हो भन्ने चाहिँ भाइले सिक्नुपर्छ। त्यति चाहिँ हामी सुझाउ दिन चाहन्छौँ।